नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्। र क्षेत्र नम्बर दुई को सतीश जुवारू लगायत यहाँ को स्थानीय बुद्धिजीवी समाजसेवी र वडा का 27 नंबर वडा का नेपाली कांग्रेस का वडा सभापति लगायत वडा सतीश जुवारू र स्थानीय बासिन्दाहरू र यहाँ जो भरतपुर महानगरपालिका वडा नंबर 27 ददरिनी गाउँ यहाँ मुसर बस्ती में कई दिन अगाडिदेखि नै आवश्यक सामग्री उपलब्धि गर्नुपर्ने थियो हामीलाई, तर उपलब्धि गर्न नसकिरहेको अवस्थामा घरको आदि नै यो अरुण मुसरको चाहिँ घरको समस्याले गर्दाखेरि केही पत्रकार मार्फत चाहिँ युट्युबमा भाइरलको कारणले पनि यहाँ आज यो आवश्यक सामग्रीहरू चाहिँ उपलब्धिमा आइरहेको छ। हिजो मात्रै हाम्रो आदरणीय दिनेश परेलाजीले आएर चाहिँ यसको नापजप सबै कुरा गरेर चाहिँ जानुभएको छ। पहिला गर्नु खोज्नु भएको छ, अहिले पाँचवटै घरलाई चाहिँ बनाउने भन्ने पनि उहाँले सल्लाह सुझाव दिनुभएको छ। यसको लागि मैले धन्यवाद दिन चाहन्छु। र यो धनकुमारी मुसरको नेतृत्वमै यो पत्रकार भएको जस्तो मलाई लाग्छ, र धनकुमारीलाई म धेरै धेरै धन्यवाद दिन्छु। आफ्नो समाजलाई आफ्नो जातिलाई चाहिँ यसरी काम गरेर अगाडि बढाउनुको निमित्त यो काम गर्नुभएको एउटा राम्रो सुरुवात हो। र अहिले सबैको ध्यान आकर्षण चाहिँ यो ददरानी मुसर बस्तीमा पुगिरहेको छ, र यसलाई चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउनु पर्छ। कसैले वाद विवाद नगरिकन यो मुसर बस्तीमा अगाडि बढाउनको लागि मैले यो आजको यो भेलाले आजको यो सामान सामग्री यानि यो लता कपडा लगायत यो रजाइहरूको वितरण कार्यक्रमको मार्फत अगाडि बढाउनको लागि पनि मैले हार्दिक अनुरोध गर्दै आजको यो छोटो मा मिठो तरिकाले थोरै भए पनि राम्रो यस्तो जाडोको बेलामा अहिले यो पानीको बेलामा सबैलाई जाडो भइरहेछ। हामीले यो पाँच घरलाई चाहिँ एउटा नयाँ ब्ल्याङ्केट र सिरप गरी पाँच घरलाई एउटा एउटा र बाँकी लत्ता कपडाहरू चाहिँ सबैलाई नपुगे पनि एक दुईजनासम्मलाई हुन्छ। आगामी दिनमा फेरि आवश्यक अनुसारले हामीले उपलब्धि गरौँला भन्दै सहयोग चाहिँ निरन्तरता रहनेछ। यो सहयोग चाहिँ अब सबै सहयोगी दादाहरूलाई मैले अनुरोध गर्छु, निरन्तरता रहोस् भन्ने पनि सबै सभालाई शुभकामना दिन चाहन्छु। यति भन्दै मैले आफ्नो कुरालाई यहाँले गर्छु। केही कुराहरू हाम्रो चाहिँ महासङ्घको सदस्य आदरणीय व्यक्तित्व दिनेश परेलाजीलाई राखिदिनुको लागि पनि आज अनुरोध गर्छु। धन्यवाद। भरपुर महानगरपालिका 27 वडा आदरणीय गोविन्द कमलदाईजी उपस्थित सम्पूर्णमा अधिकारीबाट नमस्कार। वास्तवमा यो एउटा मानवीय सेवा हो। दाईले धेरै कुरो भनिसक्नु भएको छ। जब हामीले मिडियामा भिडियोमा देख्यौँ त्यसपछि वास्तवमा त्यो दृश्यले हाम्रो मन छोयो र मेरो पनि मन छोयो। त्यसपछि मैले आदरणीय मित्र भूमिजीलाई मैले भनेँ त्यो अवस्था के रहेछ बुझ्नु होला भनेर। उहाँले अस्ति आएर बुझ्नुभएछ र हिजो हामी आयौँ र वाडनसीको घरमा बस्यौँ, सल्लाह गऱ्यौँ, अवस्था यो छ भनेर भन्नुभयो र त्यसपछि यहाँ पनि आयौँ। यो देखिसकेपछि यो कुनै एउटा राजनीति होइन, यो कुनै यसमा कुनै व्यक्तिगत स्वार्थ पनि छैन, मात्र यो मानवीय सेवा मानवीय भावनाले। र यदि राजनीति हुन्थ्यो भने म पनि यसरी क्षेत्रमा हिजो उम्मेदवार भएको थिएँ। आफूलाई त्यतिखेर चाहिएको थियो, म आइनँ। आफूलाई चाहिँदाखेरि बरु आएन, तर अहिलेतिर जुन तपाईँको यो अवस्था देखेँ, घरहरू देखेँ, र विशेष गरी अरुण मुसर भाइको जुन त्यो बाबुको अस्ति भिजुअलमा देखेँ, र हिजो आइसकेपछि पानी आएको बेला थियो, मक्सिरको जाडोमा पानी अवस्था, घरमा भित्र पानी चुहिरहेको अवस्था देख्दै गर्दा अझ हाम्रो मन छोयो। त्यस कारणले म लगायत हाम्रो साथीहरूले केही निर्णय गऱ्यौँ। हामी कमसेकम एउटा खाजा खाने, अब खानाको लागि इच्छा कटाएर भए पनि, खाजा कटाएर भए पनि केही पैसा सङ्कलन गरेर यो कमसे एउटा छहारी बनाइदिउँ भन्ने कुरा सोच्यौँ। र त्यो भन्यो र अफिसले भन्नुभएको छ, पाँचवटा घर छ, सबलाई गरिदिनु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। हामी पनि पैसा अरूसँग लिएर बाहिर होइन, आफै साथी साथी मिलेर बनाउने हो। त्यस कारण एकैचोटि सबै नसकिएला, यो सुरुवात गरौँ, पहिला यो गरौँ, त्यसपछि अरू साथीहरूले पनि सहयोग गर्नुभएछ भने क्रमिक रूपमा यो वर्षभित्र सबैलाई हामीले एउटा छहारीको रूपमा बनाउने सोच बनाएका छौँ। र यो नितान्त यो मानवीय सेवाको रूपले गरेका छौँ। र तपाईँहरूले यसलाई चाहिँ आफ्नो जीवन परिवर्तनको लागि अगाडि बढिदिनु होला, र जीवन तपाईँ पनि आफ्नो अलिकति मेहनत गर्ने, र तपाईँलाई हामीले के सहयोग गर्न सक्छौँ, अरू सहयोग गरेर पनि तपाईँको यो मुसर तपाईँहरू एकदम कष्टकर जीवन बिताइरहनु भएको छ, तपाईँको परिवार यो पाँच घर, र अबको दिनमा तपाईँहरू तपाईँको जीवन परिवर्तन आउनु पऱ्यो, त्यसको लागि हामीले के गर्नु पऱ्यो भन्नु होला, गर्न तयार छ, र तपाईँहरू पनि मेहनत गर्नु होला, र आवश्यक पऱ्यो भने भन्दा थाहा हुन्छ, भनेपछि थाहा हुन्छ, कुरा गर्नु भने तपाईँलाई परेको सहयोग हामी तयार छौँ।
र आज यो विशेष गरी यो सामग्री रोशनजी सर उहाँहरूको सहयोगमा यो हामीले लिएर आएका छौँ। आज थोरै भए पनि तपाईँहरूको न्यानो होस् भनेर एउटा सिरक हामी दिनेछौँ र अरू केही आवश्यक भने फोन लाग्यो सहयोग तपाईँलाई चोलो रिकर्डिङ अब राजकुमार नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला नेपाल जी न्युज अनलाइन टेलिभिजनबाट हेरिरहनु भएको छ। यति बेला म यो दृश्य पछाडिको दृश्य तपाईँले देख्नुभएको दृश्य हो भरतपुर महानगरपालिका वडा नम्बर 27 साझापुरमा यति बेला म आइपुगेको छु। यहाँ एउटा दुःखको अवस्था दयनीय अवस्थामा रहनुभएका मुसहर बस्तीमा त्यति बेला हामी छौँ। यहाँ 5 मुसहर एउटा समुदायका बस्तीका मानिसहरू बसोबास गर्दै आइरहनु भएको छ। त्योमध्ये एउटा अरुण मुसहर भाइ जो साझापुर माविमा कक्षा 2 अध्ययनरत गर्नुहुन्थ्यो र त्यो लगायत 2075 नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले अभिभावकत्व ग्रहण गरिदिनुभएका अरुण मुसहर जो अहिले यहाँ हामी तपाईँ पछाडि तपाईँलाई घरको दृश्य देखाइरहेका छौँ। यस्तो दयनीय अवस्थामा रहँदा भिडियोलाई एउटा पत्रकार मार्फत सामाजिक सञ्जालमा व्यापक रूपमा भिडियो फैलिएपछि नेपाली कङ्ग्रेसका सदस्य दिनेश कोइराला लगायत उहाँको नेतृत्वले हिजो आएर यो घरको अवलोकनसँगै अरुण भाइलाई लगायत अन्य 5 मुसहर बस्तीको लागि आज केही खाद्यान्न सामग्री र जाडोको लागि लट्ठा कपडाको कार्यक्रम वितरण गर्नुभएको थियो र त्योसँगै अरुण मुसहर भाइको घरलाई निर्माण गरिदिने भनेर एउटा वचनबद्धता पनि व्यक्त गर्नुभएको छ र त्योसँगै अरुण मुसहर भाइको घर निर्माण भइसके लगत्तै अन्य बाँकी रहनुभएका मुसहर बस्तीहरूको पनि घर बनाउने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। आज म यही दृश्य तपाईँहरूमा देखाइरहेको छु। एउटा निकै नै दुःखनीय दुःख अवस्था दयनीय अवस्थामा रहेको यस मुसहर बस्ती जहाँ हामी भरतपुर 27 साझापुरको दृश्यलाई देखाइरहेका छौँ। यहाँ आएर हामी एउटा मानवीय सेवाले मानवीय हिसाबले यहाँ दिनेश कोइलाको नेतृत्वमा सहयोग गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णको तर्फ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सँगै हाम्रो नेपाल जिनिउज परिवारको तर्फबाट धेरै धेरै धन्यवादसँगै ज्ञापन व्यक्त गर्दछौँ। आज यहाँ धेरै विशिष्ट मान्छेहरूको सहभागिता रहेको छ, उपस्थिति रहेको छ। यहाँ धेरैभन्दा धेरै मानिसहरू आउनु भएको छ, सहयोगको लागि अगाडि बढिरहनु भएको छ र केही मात्रामा हरसम्म पनि सहयोग होस् भन्ने एउटा उद्देश्यले आज थोरै खाद्यान्न सामग्री र जाडोको लागि चाहिने लट्ठा कपडा कार्यक्रम वितरण गर्नुभएको छ र सोसँगै अरुण मुसहर भाइको घरलाई निर्माण गरिदिने भनेर प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। सोसँगै अन्य 4 मुसहर बस्तीको घरलाई पनि अन्य दिनमा आगामी दिनहरूमा गर्दै जाने भनेर हामीलाई जानकारी दिनुभएको छ। यति बेला मसँग थोरै कुराकानीका लागि भरतपुर महानगरपालिका वडा नम्बर 27 वडा अध्यक्ष आदरणीय गोविन्द तामाङजी मेरो साथमा हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ हजुरलाई। धन्यवाद। यहाँ यो बस्तीमा आएर तपाईँले यो अलिकति मात्रामा सहयोग गर्न पाउँदा कतिको खुसी लागिरहेको छ? धेरै राम्रो हो। अब यो जाडोले चाहिँ बडा मुस्किल भइरहेछ यो नानीहरूलाई, होइन? यसको आमा पनि छैन, सानो आमा बिग्रेको र यसको एउटा हजुरआमा उहाँ पनि अलि अपाङ्ग टाइपको हुनुहुन्छ। बाबा अलिकति यो रक्सीहरू बढी खाने लापरवाही भइरहेको बेलामा घरको अवस्था यस्तो छ। यति बेलामा यति सहयोग आउनु भनेको ठुलो उपलब्धि हो। आगामी दिनमा तपाईँको व्यक्तिगत तर्फबाट र अन्य व्यक्तिगत साथीको तर्फबाट पनि सहयोग आउँछ के छ? आउँछ। हिजो मात्रै मैले पनि सबै अब यहाँ हाम्रो आदरणीय दिनेश कोइरालाज्यूले चाहिँ यो युट्युब मार्फत चाहिँ अब त्यो देखिसकेपछि उहाँलाई पनि अलिकति आफ्नो
आफ्नो दायाले आफ्नो चाहिँ एउटा हृदय देखेन साथीभाइलाई लिएर चाहिँ यसरी चाहिँ घर हेर्नुभयो, घरलाई चाहिँ बनाउनु पर्ने रहेछ आजज्यू भनेर चाहिँ उहाँले चाहिँ एउटा मसँग चाहिँ सल्लाह मसला पनि दिनुभएको छ। ठिक छ, बनाउनु यस्तो दादा रहनुभयो भने त बनाउनु पर्छ भन्ने खालको चाहिँ मेरो पनि हो। अहिले चाहिँ तत्काल एउटा घरलाई तुरुन्तै निर्माणको लागि चाहिँ उहाँले प्रतिबद्धता दिनुभएको छ, बाँकी पनि बिस्तारै गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ। अरूलाई चाहिँ अहिले जाडोमा चाहिँ त्यति साह्रो समस्या त भएको छैन, जे होस् बिस्तारै बिस्तारै आवश्यकता चाहिँ छ। अब किनभने यहाँ जङ्गली जनावर छ, यो जाडोको मात्रै समस्या छैन, अब जङ्गली जनावरको पनि समस्या छ, यहाँ हात्ती आउँछ, गाडा आउँछ, बाघ आउँछ, त्यसको पनि समस्या छ। त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नै पर्ने थियो र अहिले चाहिँ यसरी चाहिँ एउटा सहयोगदाताहरू निक्लिनु भएको अति राम्रो कुरा हो। हुन्छ, आगामी दिनमा हाम्रो यो भिडियो हेरेर अनि कोही सहयोगदाताहरू आउनुभएको छ भने हामी पनि उहाँलाई त्यहाँ ल्याएर तपाईँहरूमा भेटाउने एउटा कोसिस गर्नेछौँ। धन्यवाद धन्यवाद हजुर, एकदम स्वागत गर्छौँ। 27 नम्बर वडाको वडा कार्यालयले जति पनि यो ठाउँमा अलिकति गरिबी ठाउँ पनि हो, दुर्गम क्षेत्र पनि हो, नारायण र रापतिको बिचमा बसेको चाहिँ एउटा गरिबी जनताहरूलाई हरेक कुरामा गाह्रो छ। बर्खायाममा नारायणले एट्याक गर्छन्, रापतिले एट्याक गर्छन्, जङ्गली जनावरले एट्याक गर्छन्। यो अवस्थामा सहयोगदाताहरूलाई एकदम हृदयदेखि नै मन खोलेर दिल खोलेर सहयोग गरिदिनुको लागि पनि मैले सबै सबैलाई अनुरोध गर्छु। धन्यवाद, नमस्कार। यति बेला यो सँगै मसँग थोरै कुराकानीको लागि जसले यो भिडियोलाई अलिकति बोलाएर एउटा पत्रकारलाई एउटा सञ्चार माध्यमका व्यक्तित्वलाई यहाँ बोलाएर यो यहाँको दयनीय अवस्थालाई संसारमा एउटा सहयोगी मनहरूमा पुर्याउनको लागि सहयोग गर्नुभएको दिदी पनि मसँग हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। दिदी, यो मिडियालाई बोलाएर हाम्रो यो अवस्था हाम्रो यो जातिलाई अलिकति माथि उचाल्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तै हो के र माटो फाने चुकेर अब घर सर हाम्रो छैन, यहीबाट गएर बाघ हिँडिरहेको छ है, माछा मार्न जाँदा पनि आर्मीको डर छ, आर्मीले लान्छ केसरा तुरुन्तै डाइरेक्टै हामीलाई समातेर बालबच्चालाई कसरी कसरी पढाउने भनेर हाम्रो मनमा छ सोचमा, जग्गा दिने हामीसित छैन हेर्नु। त्यही म अब हामी त्यत्रो मिटिङमा भोट सोट सबै हामी हाल्नु भएको, तर बाँकी हामीलाई अझैसम्म कसैले पनि हेरेको छैन। अब भन्यो भने अनि मान्छेहरू भन्छ यो मुसार जातलाई कसले हेर्छ भनेर भन्छन् है, तर बाँकी हामी चुप्लाएर बसेछौँ। त्यही भएर अस्ति पनि मैले अरुणको बारेमा कुरा गरिदिएको थिएँ म त है, के अरे पत्रकार भाइहरू आउनुभयो, के अरे लुवा दिदी आउनु सबै कुरा गर्नुभयो भन्नुभयो, अनि मैले भने कि बाबु के गर्ने अरुणहरूको हालत त्यस्तो छ, बुवा त्यस्तो रक्सी खाएर दिनदिनै मातेर हिँड्छ, छोराछोरीलाई पिट्छ, घरमा सुत्न राति बास दिँदैन, हामीसित पनि झगडा गर्छ, अनि भन्दाखेरि अनि हामीलाई नि अन्त्य आउँछ पिट्नलाई, अनि के गरेर सम्झाउने त्यसलाई, राति अहिले त रक्सी खाएर बिहानै गइसक्यो त, फेरि साझापुरतिर छोराले लिएर खान्छ, छोरालाई आमालाई पनि पिट्छ, छोराछोरीलाई पनि त्यस्तै पिट्छ। अब हामीसित केही छैन जग्गा दिने, नभए छ कि छैन भन्दाखेरि त्यही अलिअलि पछाडि छ, कमाएर खानालाई जग्गा के अरे त्यो पनि है, नयाँ बिजुली छ न केही छ, राति अरुणहरू त्यतिकै सर्प, अस्ति त यहीँ सर्प थियो अरुणहरूको घरमा पस्न लाग्थ्यो, अनि उहाँको बहिनीले एउटा मोबाइलबाट लाइट देखाएर अनि सर्पलाई उतातिर लखटेर अनि बल अरुणहरू यहाँ सुतेको हो, त्यतिकै भुइँमा सुत्छ, हामी पनि सुत्न त भुइँमा सुत्छ, हाम्रो छाप छैन त्यही त्यतिकै सुत्छ। यो दृश्य मैले देखाएको छु जुन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिभावकत्व ग्रहण गर्नुभएको, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिभावकत्व ग्रहण गर्नुभएका बाबु अरुण मुसहरको घर हो यो, जाउन कुन घरमा एकदम दयनीय दयलाग्दो अवस्था छ, उसको सुत्ने एउटा भुइँमा सुत्नुपर्ने अवस्था जाडोमा, सँगै तिमी घरबाट पानी चुहिने अवस्था मैले देखाइरहेको छु तपाईँलाई, सबै अवस्थाहरू यो दृश्य मैले तपाईँलाई देखाएको, जुनलाई यो भिडियोमा एउटा सामाजिक सञ्जालमा देखिसकेपछि समाजसेवी व्यक्तित्व दिनेश कोइरालाले जो आएर घरको अवलोकन गरे पश्चात आज उहाँको नेतृत्वमा राहत सामग्रीसँगै अन्य केही खाद्यान्न सामग्रीहरू र लट्टा कपडाहरू उहाँले वितरण गर्नुभएको छ। मैले यो देखाइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु, यो घर हो भरतपुर 27 साजापुर बस्ने 2 वर्षीय अरुण मुसहर भाइको घर, जहाँ एकदम दुःख लाग्दो दयनीय अवस्था छ मैले देखाइरहेको छु दृश्यमा। यति बेला मसँग यो देखिरहनु भएको सानो भाइ हो अरुण मुसहर, जो तपाईँले सामाजिक सञ्जालमा पनि उहाँको दयनीय अवस्था देखिसक्नु भएको छ, र उही बाबुको लागि दिनेश कोइरालाको नेतृत्वमा यो घर निर्माण हुँदैछ मैले अघि नै जानकारी गराएको छु। बाबुसँग थोरै कुराकानी गर्छु, बाबु कति क्लासमा पढ्छ? बाबु दुई क्लासमा पढ्छौ, कहाँ पढ्छौ? राजापुरमा पढ्छौ, अनि के छ अङ्कलहरूले तिम्रोलाई घर बनाउँदै हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ? हिजो मैले 100 रुपियाँ धेरै खुसी लागेको छ, भविष्यमा पढेर ठुलो मान्छे भन्नुपर्छ है, अझै धेरै सहयोगहरू तिम्रो लागि आउँछन्, हुन्छ ल।
ठीक छ यो भाई अरुण पुसार जसलाई सहयोग गर्न तपाई पनि चाहनुहुन्छ भने भरतपुर 27 साधापुरमा उसको बसोबास रहेको छ यहाँ उसको लगायत अनि चार जना मुसर बस्तीको पनि यहाँ बसोबास छ एकदम दयनीय अवस्था एकदम दुःखको अवस्था छ यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु कार्यक्रम भिडियो तपाईँहरूमा आज सेयर गरिरहेको छु धन्यवाद यो पनि घर हो यो कसको मेरो धनकुमारीको मेरो यो हो म त्यही भइमा सुच्छ पराल ओछार के गर्ने त अब भरतपुर 27 को शाहजहाँपुर में बस्तुभएका मुसर जन पाँचजना मुसर बस्ती का मानिसहरू यहाँ बसोबास गर्नुहुन्छ जातिका उहाँहरूको घर को दृश्य देखाइरहेका छौँ आज हामी यहाँको निकै कारुणिक दृश्य छ निकै दुःख लाग्दो अवस्थामा यहाँ बसिरहनु भएको छ यो दृश्य र यहाँ कुनै एउटा अहिलेसम्म कुनै व्यक्तिले न त सहयोग गर्न सक्नुभयो न त कुनै व्यक्तिको यहाँ आँखा लाग्यो न त अहिलेको वर्तमान सरकारको नै यो क्षेत्रको लागि आँखा लाग्यो यो क्षेत्रमा विशेष गरी अहिले आफ्नो एउटा सामाजिक क्षेत्र हिसाबको लागि एउटा सामाजिक कार्यका लागि दिनेश कोइलाको नेतृत्वमा यस बस्तीका अब केही मात्रामा भए पनि खुसी छाउँदैछ यो मैले जानकारी तपाईँलाई गराइरहेको छु यति बेला छोरी मसँग यसको घरका बारेमा र अलिक आगामी दिनमा हुने सहयोगका बारेमा थोरै कुराकानी गर्नको लागि मसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ जसले गर्दा अलिकति भए नि आयो मुसर जाति जहाँ बसिरहनु भएको छ बसोबास गर्दै आउनुभएका केही जातिहरूको मनमा उहाँले खुसी एउटा छाइरहनु भएको छ र खुसी दिने कोसिस गरिरहनु भएको छ मसँग उहाँ अग्रज व्यक्तित्वहरू दुवैजना हुनुहुन्छ उहाँसँग छोटो कुराकानी गर्छु तपाईँले कसरी थाहा पाउनुभयो खास यहाँ यतिको अवस्थामा बस् यसरी मुसर जातिका मानिसहरू बसोबास गर्दै आउनुभएको छ भने धन्यवाद भाइ म यो भरतपुर 18 निवासी हो म अब यो मिडियाहरू पनि म खुब हेर्छु आजभन्दा केही दिन अगाडि यो जुन हाम्रो अरुण मुसर भाइको बारेमा मैले युट्युबमा जुन कुराहरू पढ्न र देख्न पाएँ त्यसले गर्दाखेरि हाम्रो मन छोयो र हामी जति आजका साथीहरू छौँ जस्तै हाम्रा एउटा नेपाली काङ्ग्रेस महासभा सदस्य दिनेश कोइरालाजी र हाम्रो क्षेत्रीय सदस्य बिरबहादुर परियार रोशन साई कृष्ण खरेल बेनिधि अर्याल लगायत साथीहरूसँग हाम्रो एउटा छलफल भयो र यस्तो यस्तो चाहिँ सुन्नमा आएको छ भन्दाखेरि त्यसो भए हामी जाउँ न त एक दिन भनेर अनि हिजो बेलुका नै हाम्रो चाहिँ छलफल भएर दिनेश कोइरालाजीसँग पनि हाम्रो सम्पर्क भएर आज हामी भरतपुर 27 यो जद्रिनी भन्ने ठाउँमा आज हामी यहाँका वडा अध्यक्ष गोविन्द तामाङलाई पनि हामीले साथै राखेर जुन हामी स्वतः हामीले कुनैबाट उठाएर होइन हामी आफैबाट केही त्यहाँ गएर यो मुसर बस्नेलाई केही सहयोग गरौँ न त यस्तो विपन्न परिवार रहेछ भन्ने हाम्रो मनमा लागेको लाएर आज हामी 10-8 साथीहरू आएर हामीले आफ्नो आफ्नो घरबाट सक्दो दाल चामलहरू र लत्ता कपडाहरू लिएर आएर यो 5 घरलाई हामीले चाहिँ बराबर वितरण गरेका छौँ र यो 5 घरमा सबभन्दा कमजोर अझै हामीले यो अरू मुसर घर देखेको हुनाले र हाम्रो हाम्रो एउटा समाजसेवी एउटा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ उहाँ दिनेश कोइरालाको नेतृत्वमा उहाँले कुनैसँग हामी चाहिँ बाध्यता नगरिकन अब सबै साथीबाट एउटा चाहिँ स्वेच्छाले चाहिँ हामी केही रकम उठाएर यो अरुण मुसोहरूको चाहिँ पहिलो यो घरलाई एउटा सामान्य टिनको छानासम्म हालिदिनु पऱ्यो भन्ने चाहिँ जुन उहाँले वचनबद्ध गर्नुभएको छ त्यस वचनबद्धमा हामीहरू पनि म लगायत मेरा साथीहरूले पनि त्यसमा हामी सकेको चाहिँ श्रम र सकेको चाहिँ हामीले चाहिँ यहाँ सहयोग गर्ने भनेर आज हामी उपस्थित भएका छौँ र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि भाइहरू जस्ता मिडियाले पनि प्रचार गरिदिनु भयो भने जुन दुःखीहरूको चाहिँ भलो हुन्छ भन्ने मैले विश्वास लिएको छु आगामी दिनमा चाहिँ यस्तो सहयोगका भावनाहरू तपाईँको मनबाट उब्जिरहोस् शुभकामना हस् धन्यवाद तपाईँलाई चाहिँ कतिको खुसी लागिरहेको छ सर यो बाबुलाई आएर यतिको सहयोग गर्न पाउँदा छ कि यो जातिको उसमा आएर सहयोग गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ यो मैले मिडिया मार्फत हेरेर साह्रै नै मन छोएर म लगभग आजभन्दा 15 वर्ष यही नजिकै वार्ड नम्बर मेघौली 3 भन्थ्यो सालबसमा बस्थेँ
अनि 25 सरको क्रममा भरतपुर 19 मा गए त्यसपछि मैले मिडिया हेर्दै जादा मिडिया हेर्दाखेरि यो मुसरको दयनीय अवस्था जो कि प्रचण्डले अभिभावक तत्व निर्वाह गरेर भर्ना गर्नु भएको छ भर्ना गरेर म त्यही हुँदो रहन्छ भन्ने कुरो र त्यहाँका दुःख सुख म हेर्दिने एउटा बहाना म त्यही बनाए जस्तो लाग्यो मलाई साह्रै मन छोयो बुढी आमा भोकै बसेको देख्दा हामी भरतपुर 19 टाउन निवासी कृष्ण खरेल बेदनिधि सहर म वीरबहादुर परियार लगायत त्यहाँका वरपरका सबै साथीहरूसँग कुरा गरेर ल त्यहाँ यसरी जानु पर्यो त्यहाँको अवस्था साह्रै दयनीय छ खानै बिना मरेको छ एउटा मानव तगनातलाई हाम्रो सहयोग गर्नुपर्छ भन्ने सोचेर मैले दिनेश कोइरालालाई हाम्रा महासमिति सदस्य दिनेश कोइरालाज्यू यसै क्षेत्रमा सदस्य पनि लड्नु भएको थियो उहाँ थोरै मतले हार्नुभयो त्यही पनि उहाँलाई एकचोटि सल्लाह गर्नु भनेर उहीँ मार्फत उहाँले यसो गर्नु पर्यो बिरबाजी तपाईँहरूले सहयोग जुटाउनुहोस् भन्ने सहयोग गरेर हिजो हामी पानी झरी पर्दै पर्दै पनि सहयोग जुटाएर आज यहाँसम्म ल्याइ पुर्याएका छौँ उहाँहरूको 5 घरलाई हात हातमा हामीले आफूले सक्दो आफूले खाइ नखाइ सहयोग गरेका छौँ यो सहयोगलाई उहाँहरूले पनि सहर्ष स्वीकार्नु भयो अत्यन्तै खुसी हुनुभएको छ र घर बनाउने सवालमा यो अरुण मुसर घर दिनेशजीले आफू लगायत अरू सबै साथीहरूसँग कोर्डिनेट गरेर वार्ड मार्फत एउटा बस्ने छाप्रो बनाउने भन्ने कुरा गर्नुभएको छ यसलाई एउटा पहिलो ग्राह्यता र अरू 5 घरलाई पनि बनाउने बिस्तारै कर्म रूपमा बनाउने भन्ने कुरो छ र त्यसमा हाम्रो पनि सहयोग रहनेछ यस्ता सहयोगहरू निरन्तरता रहनेछ साह्रै खुसी छौँ यो सहयोगले गर्दा यहाँको जाडोमा यहाँ आमा बुवाहरूले न्यानो कपडा लगाइदिएकोहरू दिएका छौँ यही भन्दै हस्त धन्यवाद।